Okay, so is there any problem? Have you got any problem while practicing? Yes. Anyone do, sir? Which number? Which number? Sir, D. Then D. Yes, sir. Okay, so before writing, see this formula. Formulas I am writing. Sin square theta plus cos square theta equals to 1. And these are the square relation. You have already studied about it. So what is the formula of sin square theta? It will be 1 minus cos square theta. To find the value of this cos square theta, then same this sin square theta, that side will be 1 minus sin square theta. यहाँ बाट यो sin square theta बाट यदि स्क्वायर लाई त्यो साइड मा पठाउने हो भने it will be root under 1 minus cos square theta. र यो बाट cos square theta बाट यो स्क्वायर लाई त्यो साइड मा पठाउने हो भने it will be root under 1 minus sin square theta. यो हाम्रो कसको थियो त स्क्वायर रिलेसन. स्क्वायर रिलेसन यसको साथ साथै यो पनि थियो है sec square theta minus tan square theta equals to 1 जसमा sec square theta को भ्यालु फाइन्ड गर्छु भने यो माइनस tan square लाई त्यो साइडमा लगाउनु पर्यो will be 1 plus tan square theta. र tan square theta को भ्यालु निकाल्छु भने मार्कर यो प्लस हो यो साइडमा ल्यायो -1 यसमा बाँकी रहन्छ tan square theta यसैबाट यो फर्म भइहाल्यो. ओके अब यो बाट नै स्क्वायर लाई यो साइडमा लगिदियो भने sec square theta को स्क्वायर लाई यता लगिदियो भने sec theta equals to root under 1 plus tan square theta हुन्छ भने यो स्क्वायर लाई यो साइडमा ल्याइदियो भने sec square theta minus 1 root under this is equals to tan theta हुन्छ. This is also relation. इसका remaining part sin square plus cos square equals to 1 को remaining part यो हो एउटा अदर छ यसको है जो पनि म हेरिरहेको छु. And one more relation is there. यो के हो भने अर्को छ हाम्रो cosec square theta minus cot square theta equals to 1 हुँदो रहेछ. यसबाट cosec square theta को भ्यालु निकाल्छौ भने माइनस लाई त्यो साइडमा पठाइदेऊ will be 1 plus cot square theta हुन जान्छ र यो 1 लाई यो साइडमा ल्याउँछु cosec square theta minus 1 भनेको के को फर्मुला हुन जान्छ cot square theta को. यसैबाट यो स्क्वायर लाई यो साइडमा लगिदेऊ त यतातिर cosec theta र यो साइडमा root under 1 plus cot square theta हुन जान्छ. यो स्क्वायर लाई यता ल्याइदियो भने cosec square theta minus 1 root under भइहाल्छ. यो यतातिर आयो भने र यतातिर cot theta बाँकी रहन्छ. यो रिलेसनहरु पनि याद गर्नु पर्यो. ओके यो माइन्डमा रह्यो भने है मैले स्क्रिनशट लिएर WhatsApp ग्रुपमा पठाइदिएको छु त्यहाँबाट हेर्न सक्छौ.
अब क्वेशन नंबर 10 बाट मैले यो 10 को जे नम्बर गरेको थिएँ 10 कै आई नम्बर हेर 1 plus tan square a र 1 minus sin square equals to 1 2 गर्नु छ लेफ्ट ह्यान्ड साइडमा के गर्छौं हामी फर्स्ट वी राइट द क्वेशन यो 1 plus tan square a अहिले भर्खर लेखेको फर्मुला हाम्रो 1 plus tan square a के को फर्मुला थियो 1 plus tan square a cot square a अहिले भर्खर गरे हामी यो sec square a को फर्मुला थियो 1 plus tan square a भनेको sec square a र 1 minus sin square a के को फर्मुला cos square a को ओके अब यो sec square लाई sec लाई 1 by cos लेख्न सकिन्छ sec square a भनेको 1 by cos square a र यहाँ पनि इन्टु cos square a यो कटिहाल्छ सो 1 हाम्रो आरएचएस मा 1 नै छ है आरएचएस अब यो सबै फर्मुलाहरु छन् हैन र तो अरविंद यस सर यार सब सबै फर्मुलाहरु हामीले सेक को ठाउँमा 1 by cos गरे हैन यदि यहाँ cosec यस सर यो बताऊ यदि यहाँ cosec भइदियो भने के हुन्थ्यो cosec सर नॉट लिसनिंग नाइसली यहाँ हो sec को ठाउँमा यदि cosec भइदिएको भए cosec इक्वल्स टु के हुन्छ रेसिप्रोकलमा cosec इक्वल्स टु इन रेसिप्रोकल फर्मुला बताओ इसको व्हाट इज द फॉर्मूला सर don't know sir 2 did not join yesterday and the day before yesterday don't know formula 1 by sin a okay Sir, I also don't know formula, sir. नो है थाहा हुनुपर्छ फर्मुलाहरु सर 2 दिनदेखि जोइन गरेको थिएन नेट स्लो थियो अलिकति सर म हेरिरहेको छु मेरो मतलब क्या है? यहाँ छ रेसिप्रोकल रिलेसनमा हाम्रो प्रिभियस रिलेसन पनि छ यही फर्मुलाहरु अगाडि पनि दिएको थियो यहाँ पनि छ के फर्मुलाहरु यु क्यान सी हियर tan थीटा भनेको sin by cos cot थीटा cos by sin यो अहिले भर्खर लेखाएको sin स्क्वायर प्लस cos स्क्वायर इक्वल्स टु 1 sin स्क्वायर इक्वल्स टु 1 minus cos स्क्वायर अहिले भर्खर गयो ओके Sir, these all are formula of यस यहाँबाट हेर त sin थीटा इन्टु cosec थीटा इक्वल्स टु 1 हुन्छ अनि cosec थीटा इक्वल्स टु के हो हेर त 1 by sin सो यही sir one send in WhatsApp sir we will learn today already in WhatsApp back date मा गएर हेर सबै छ मैले WhatsApp मा हेरेका छु यो okay sir sir पठाउनु न एकचोटी अझै भइहाल्छ WhatsApp कै हो back date मा गएर हेर्ने यो सबै WhatsApp को फोटोहरु sir kind yes sir है यार बिन तेरो फोटो किन हेराइरहेछ मेरो क्यामेरामा अफ गर सर मलाई गर्नु भएछ जुम त्यसैले त्यो मैले गरेको छु त्यो तिमीहरुले गरेर हैन सर गर्नु भएछ रे पागल त्यस्तो पनि ल भयो अब भयो बोर्ड हेरिरहेछ अब yes sir ओके म एक्चुअली फेरि पुरै फर्मुलाहरु रिकल गराइरहेको छु है फर्मुलाहरु नै छ मेन फर्मुलाहरु छ यो पठाएन यार कुन पाइहाल्यो
लास्ट में RIL different formula are you know first में first हाम्रो PBH relation त भन्दा सुरु के हो PBH relation मा हाम्रो sin theta को फर्मुला P/H ओके हुन्छ भने cosec थीटा को फर्मुला सरी sin थीटा को P/H हुन्छ भने cosec थीटा को H/P हुन्छ cos थीटा को B/H हुन्छ भने sec थीटा को H/B हुन्छ tan थीटा को P/B हुन्छ भने cot थीटा को B/P हुन्छ यसले याद गर्नलाई मैले एउटा सजिलो तरिका पनि सिकाएको थिए यो पण्डित बद्री प्रसाद हरे हरे बोल सोना चांदी तोल पंडित बद्री प्रसाद हरे हरे बोल सोना चांदी तोल भनेर सिकाएको थिए अनि यसो समक्ष बनाउने यहाँ पनि एउटा ठाउँ राख्नु कसरी लेख्ने आउने अब यो s भनेको के रहेछ sin c भनेको cos t भनेको tan sin थीटा हेर्नु यहाँ sin थीटा भनेको के छ p/h हैन अब p/h सर p means cos थीटा भनेको p/h यहाँ cos थीटा हेर्न सक्छौं tan थीटा भनेको p/b tan थीटा भनेको p/b अब उल्टो गरिदिने sin को रेसिप्रोकल हुन्छ cosec थीटा त्यही भएर यहाँ cosec थीटा को ठाउँमा h/p यहाँ p/h भनेको sin थीटा को cosec थीटा को उल्टो h/p cos को उल्टोमा sec थीटा रहेछ sec cos थीटा भनेको b/h sec थीटा भनेको h/b भनेको sec र tan को उल्टोमा cot यहाँ tan थीटा भनेको p/b हेर्न सक्छौ tan थीटा भनेको p/b र cot थीटा भनेको b/p cot थीटा को उल्टो b/p गरिदियो यो भयो हाम्रो PBH रिलेसन यसको हेल्पले हामी PBH रिलेसन लर्न गर्न सक्छौं त्यसपछि अर्को छ अब डाटालाई याद गर्नु छ भने पण्डित बद्री प्रसाद हरे हरे बोल माथि सोना चांदी तोल सर इट इज इंटरनेशनल फॉर्मूला हैन त्यो बनाएको फर्मुला देशी फर्मुला हो शान्तले बस है भिडियोहरु मेरो युट्युब मा गएर हेर्ने गरिरहेको छु कि छैन अरविन्द सर म सब्स्क्राइब पनि गरेको छु म पनि गरेको छु सर युट्युब मा गएर हेर्ने म त सारै हेर्छु त्यसबाट तर यो 3-4 दिन कर्फ्यू लागेको दिन देखि त्यो भिडियोहरु अपलोड गर्न सकेको छैन है त्यसलाई भोलि पर्सितिर अपलोड गर्दिन्छु जति दिन पढाइ म सब्स्क्राइब गरिदिएछु सर तपाईको नोटिफिकेसन आइहाल्छ मेरोमा अब अर्को छ हाम्रो PBH रिलेसन नेक्स्ट रिलेसन आउँछ हाम्रो त्यसको नाम हो रेसिप्रोकल रिलेसन यति फर्मुलाहरु याद गर्नुपर्छ अब रेसिप्रोकल रिलेसनमा के त रेसिप्रोकल रिलेसनमा छ हाम्रो फर्स्ट नम्बरमा sin थीटा into cosec थीटा equals to 1 र यसबाट दुईवटा फर्मुला बनेको छ त्यही कोरोलरीज भनिन्छ कोरोलरीज फर्मुलाबाट बनेको फर्मुलालाई कोरोलरीज भनिन्छ sin थीटा को भ्यालु निकाल्छौ sin थीटा को त्यो मल्टिप्लाइङ मा छ cosec थीटा उतातिर पठाइदेऊ इट विल बी 1 by
cosec थीटा cosec थीटा को निकाल्न चाहन्छु यो sin ले उतातिर पठाइदेऊ तो 1 by sin थीटा भइहाल्छ ओके त्यस्तै सेकेन्ड मा छ cos थीटा into sec थीटा equals to 1 हुन्छ यसबाट पनि दुईटा फर्मुला हुन्छ cos थीटा को निकाल्छु भने sec लाई उता पठाइदेऊ तो 1 by sec थीटा भइहाल्छ अनि sec थीटा को निकाल्न यो सबैमा 1 हुन्छ सबैमा 1 हुन्छ 1 by cos थीटा दुईटा भयो एउटा अझ छ तीनटा छ यसमा 3 नम्बर पनि हेरिहाल 3 नम्बरमा हाम्रो tan थीटा into cot थीटा मल्टिप्लाई गर्यो भने 1 आउँछ र यसबाट पनि दुईटा फर्मुला डेराइभ हुन्छ tan थीटा को निकाल्न चाहन्छौ भने यो cot मल्टिप्लाई मा छ उता पठाइदेऊ तो 1 by cot थीटा भइहाल्छ अनि cot थीटा को निकाल्न चाहन्छौ भने tan ले उता पठाइदेऊ यो 1 by tan थीटा भइहाल्छ यसरी हामी यो रेसिप्रोकल रिलेसन भनेर छ सर फर्मुलाबाट फर्मुला बन्छ त्यसलाई के भनिन्छ कोरोलरी यसले भनिन्छ कोरोलरी E O R O L L A R I कोरोलरी भनिन्छ फर्मुलाबाट बनेको फर्मुलालाई यो दुईटा भयो रेसिप्रोकल फर्स्ट मा थियो पीवीएच रिलेसन यो सेकेन्ड मा रेसिप्रोकल रिलेसन अब थर्ड मा छ थर्ड में कोसेंट रिलेशन में हाम्रो tan थीटा equals to sin थीटा by cos थीटा र cot थीटा equals to cos थीटा by sin थीटा यो भनेको कोसेन्ट रिलेसन दुईटा मात्रै छ कोसेन्ट को र अहिले भर्खर स्क्वायर रिलेसन को लेखिदिए अहिले भर्खर जुन लेखे मैले त्यो स्क्वायर रिलेसन के थियो सुरुमा लेखे जुन फर्मुला स्क्वायर रिलेसन मा 1 नम्बरमा के लेखे थिए sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 र यसबाट बनाएको 4 नम्बर फर्मुला 1 मा यो थियो 2 नम्बरमा के थियो हाम्रो 2 नम्बरमा sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल्स टु 1 यसको पनि थियो 4 वटा हैन र त्यसपछि 3 नम्बरमा के थियो यसको 3 नम्बरमा cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इक्वल्स टु 1 र यसको पनि 4 वटा थियो यसभन्दा अगाडि वाला पिक्चर त्यसैले मैले क्लिक गर्न पठाएँ Excuse me, sir. We have to do all homework which you teach. Yes, tell again. फेरि भन त सुनेर मैले राम्ररी We have to do all homework which you teach, sir. Sir, we have to do all homework which you teach. Yes, all 10 सम्म गराएको छु मैले up to 10 नम्बर तर त्यसमा त्यो गर्नुभन्दा अगाडि पनि फर्मुला स्ट्रङ हुनुपर्छ जबसम्म यो फर्मुलाहरु तिम्रो माइन्डमा सेटअप हुँदैन त्यो गर्न सक्दैनौ ओके यो फर्मुला भनेको पुरा हुन्छ नि ब्याटल फिल्डमा गयो भने बन्दुक लिएर जान्छ तर बुलेटै लगेनौ भने केही फाइदा हुँदैन सो दिस आर द बुलेट्स फर्मुला भनेको बुलेट हो ओके सो यो अल टुगेदर धेरै छन् फर्मुलाहरु तर फ्रेन्ड सर्कलमा पनि सन्देश फोटोहरु पठाइदेऊ र भन कि यो फर्मुलाहरु लर्न गर्नको लागि मोस्ट इम्पोर्टेन्ट छ यो फर्मुला गरेपछि मात्रै त्यहाँ गर्न सकिन्छ है फेरि फर्मुलाहरु लर्न गर संगमले फर्मुला लर्न गर्यो संगम यस सर गरिसकेछु कुनै कुनै अलि मिस्टेक हुन्छ नि त गरिसकेछु अल
यो सबै गर्नु पर्यो है आज लेखाएको पनि फर्मुलाहरू Yes, sir. रुचिले रुचि Yes, sir. फर्मुलाहरू लर्न छ पुरै Sir, पूरा लन्च छैन त्यो भर्खर जुन लेखाउनु भयो त्यो वाला छैन बाँकी त्यो दुईटाको लन्च छ अब यो पनि लर्न गर्नु पर्यो है यो हेरिरहेको छ स्क्रिनमा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा Yes. अहिले को भन्यो इसको चारवटा त्यसपछि sec स्क्वायर पछि यो cos x स्क्वायर cot स्क्वायरको चारवटा यो भयो स्क्वायर रिलेसन भनिन्छ फर्मुलाहरू रेसिप्रोकल रिलेसन फर्मुलाहरू यदि फर्मुला लर्न हुनुपर्छ है सबैलाई फर्मुला लर्न भयो भने मात्रै अगाडि समझमा पनि आउँछ पनि आउँदैन ओके Yes, sir. अरविन्द फर्मुला लर्न भइहाल्छ या सर पुरै टुमारो आस्क या सर के हुन्छ फर्मुलामा फोकस गर है अहिले एक्सरसाइज गर्नु भन्दा पनि फर्मुला लर्न गर्ने हाम्रो घरमा बुवालाई मम्मीलाई दिनु म सुनाइरहेको छु हुन्छ त्यसरी गरेर आफ्नो लर्न गर्ने दाइ दिदी मम्मी बुवा कोही हुन्छ कपी दिने अनि म कपीमा नोट गरिहाल्ने है फर्मुलाहरू मोबाइल चलाइ चलाइ लर्न नगर्ने सबै फर्मुला एक ठाउँमा लेख्ने कपीमा त्यसपछि लर्न गर्ने